नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामीहरू तपाईँहरूलाई कलङ्की स्थित खसी बजारबाट ललितपुरको पुलचोक पुर्याउने छौँ। हामी भित्री सानेपा र झम्सिखेलको सडक हुँदै त्यहाँ पुग्नेछौँ। यो रिङ रोड दायाँपट्टिको काम 5 महिनामा पनि सिद्धिएको छैन। चाइनाले रिङ रोड बनाएर नेपाल सरकारले हस्तान्तरण गरेको यत्रो महिना बितिसक्दा पनि जाओ 300 मिटर जति सडक हिलामै छ। पेडेस्ट्रियन ब्रिज पनि एउटा बन्न सकेको छैन, नेपाल सरकारले बनाउनै सकेको छैन अहिलेसम्म। 5 महिना बित्दासक्दा पनि एउटा पनि पेडेस्ट्रियन ब्रिज। विदेशी कम्पनीहरू आउँछन्, प्रोजेक्ट समयमा सिद्ध्याउँछन्, तर हाम्रो सरकारले भने काँटझाट, रङरोगन, सरसफाइ समेत गर्न असमर्थ हुन्छ। यस रिङ रोडको कुना कुनामा धुलो थुप्रिएर पानी पर्दा हिलो हुन्छ। कतिपय ठाउँमा घाँस उम्रिन पनि सुरु भइसक्यो। काठमाडौँ महानगरपालिका र ललितपुरले किन सरसफाइ गर्दैन रिङ रोड? के करोडौँ खर्चिएर लगाइएको ब्रुमर यहाँ लगाउन मिल्दैन? भिआइपी ठाउँमा मात्रै लगाउन ल्याइएको हो यो ब्रुमर? हाम्रो लागि त योभन्दा बढ्दा भिआइपी सडक कुनै हुनै सक्दैन। नेपालकै प्रथम 8 लेनको रोड हो यो। यो बन्नु भनेको हाम्रो लागि गौरवको कुरो हो, र यस्तो ठाउँमा पनि सरसफाइ नगर्दा दुःख लाग्दछ हामीलाई। हामी हाम्रो च्यानल मार्फत काठमाडौँ र ललितपुर महानगरपालिकालाई यो ठाउँको शीघ्र सफाइ गर्न आह्वान गर्दछौँ। आशा छ सुनिदिनुहुन्छ। हामीले यत्रो खर्च गरेर 8-8 लेन बनायौँ, तर सरसफाइ चाहिँ गर्न सक्ने हो कि नगरिएको हो? स्पष्टीकरण पाऊँ। यस्तै ताल हो भने यो रिङ रोड बिग्रिन सक्छ, चिरा पनि पर्न सक्छ, खाल्डो पनि पर्न सक्छ, घाँसहरू उम्रिएर बिच बिगार्न पनि सक्दछ। तसर्थ सम्बन्धित निकायको ध्यान र चासो जाओस्। यसरी हामी बायाँपट्टि मोडिन्छौँ यो सानेपामा, र भित्री सानेपा जाने बाटो हो यो। र यताबाट दायाँ लाग्ने बित्तिकै माथि सानेपा हाइटतिर लाग्छौँ हामी। र सानेपाको बाटोहरू राम्रो छ, भित्री बाटो सानो भए पनि सफा र सुन्दर छ। यो बाटो अलि अगाडि कच्ची थियो र अहिले हालसालै पिच भएको बाटो हो यो। र सानेपा झम्सिखेल एरियामा कुनै पनि बाटो कच्ची छ भने त्यसको केही समयमै पिच गरिन्छ त्यो बाटो। यो एरिया धेरै राम्रो एरिया हो, र यस्तै हुनुपर्छ अरू काठमाडौँका अन्य भागहरूमा पनि। जस्तो कि अब कुनै पनि काठमाडौँको ठाउँमा हामी जाँदाखेरि यस्तो बाटोहरू देख्न सकिँदैन। कच्ची बाटो, धुलो बाटो, हिलै हिलोको बाटो को सामना गर्नुपर्दछ। हालसालै आएको हुरीले यस ठाउँमा पनि क्षति गरेको थियो, जसरी बारा र पर्सामा धेरै क्षति भयो।
र अहिले हामी झम्सिखेल चोकमा आइयौँ। अब झम्सिखेल चोकबाट हामी सिधै पुलचोकतिर जाँदैछौँ। झम्सिखेललाई झमेल पनि भनिन्छ। जसरी ठमेलमा टुरिस्टहरू आउँछन् बस्दछन्, त्यसरी नै झम्सिखेलमा पनि टुरिस्टहरू र इयर राउन्ड नै बस्ने टुरिस्टहरू पनि देखिन सकिन्छ। यस ठाउँमा पबहरू, सपिङ सेन्टरहरू, साना साना ग्रोसरी स्टोरहरू देख्दा कहिलेकाहीँ विदेशकै जस्तै लाग्दछ र यो ठाउँ कन्टिन्युसली ग्रोइङ हुँदैछ। ठुला ठुला होटलहरू पनि बन्दैछन्, यहाँ सिजीको एउटा होटल पनि बन्दैछ। यसरी हामी लगभग पुलचोक नजिकिँदैछौँ, अर्थात् पुलचोकको नजिक आइपुग्दैछौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ माई फ्रेन्ड्स, बाई।